यो ब्लगमा स्वागत छ है तपाईँहरूलाई। आरामै हुनुहुन्छ? राजा जी, अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुकता। सो म चाहिँ अहिले काठमाडौँमा छु, काठमाडौँ स्वयम्भू छु। आज चाहिँ म बसन्तपुर घुम्न गइरहेको छु, बसन्तपुर गइरहेको छु। आज भोलि घर जानुपर्ने हुनाले, त्यस्तै काम पर्ने हुनाले, त्यसैले म चाहिँ बसन्तपुर गइरहेको छु। एक्लै जानुपर्ने छ, सिङ्गल लाइफ भएपछि यस्तै हो भाइ। सब कुछ ज्यादा नहीं हो गया, मतलब कुछ भी कुछ भी कुछ भी। सो वीडियो एन्जॉय गर्नुस्, लेट्स गो। तो चलिए शुरू करते हैं। हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, सोके सोके। सो गाइज, म चाहिँ रुमदेखि हिँडिसकेको छु बसन्तपुर जानलाई। सो बाटोमा छु अहिले। सो यो भिडियोमा चाहिँ मैले आफ्नो फेस देखाएको छैन, किनभने अब म हल्का नर्भस छु। नयाँ नयाँ भ्लगर हो नि त, न्यू भ्लगर हो। सो हल्का नर्भस छु, अनि क्यामेरा क्वालिटी नि त्यस्तो हाई क्वालिटीको चाहिँ छैन, एडजस्ट गर्नु होला। सो गाइज, म चाहिँ बसन्तपुर पुगेँ है भर्खर, अनि यो हेर्न सक्नुहुन्छ, यो गद्दी बैठक भनेर चिनिन्छ। अनि यसलाई चाहिँ राणा प्राइम मिनिस्टर चन्द्र शमशेरले बनाएको, अरे डेट चाहिँ थाहा भएन कहिले बनाउनु भएको। सिधै मतलब पहिलो उसमै क्या राम्रो देखिन्छ कि, हेर्न सक्नुहुन्छ। यो काठमाडौँ आउँदाखेरि फर्स्ट टाइम आएको म यहाँ बसन्तपुर, पहिलेदेखि आउने मन थियो, त्यस्तै कारणले यहाँ आउन पाएको थिइनँ। आज चाहिँ सिङ्गल आएको छु, जताततै कपालै कपालहरू देखिरहेको छ, कपालहरू मात्र, कपल्स के भन्ने, जोडीहरू मात्र। सो हेर्न सक्नुहुन्छ, केटीहरू नि बवाल बवाल छन्, बवाल बवाल केटीहरू आएका छन्। अब आँखा सेक्नु पऱ्यो, उनीहरूलाई हेरेर मात्र चित्त बुझाउनु पऱ्यो, अरू त केही गर्न सकिन्न, के गर्नु। सो हेर्न सक्नुहुन्छ कति ठुलो छ यो गद्दी बैठक दरबार भन्ने के भन्ने यसलाई। यहाँ उता देखिरहेको छ, त्यो नौतले दरबार हो, पृथ्वीनारायण शाहले बनाउनु भएको अरे। यहाँ चाहिँ साइडमा सामान बेच्न राखिएको छ, सामानहरू बेच्नको लागि। क्या ठाउँ छ, तर राम्रो छ, भिड थियो त्यो दिन। यहाँ साइडमा टिकटक नि बनाइरहेको छन्, तर मैले त्यति क्याप्चर गरिनँ। हेर्नुहोस् यही यो नौतले दरबार, हाम्रो प्रथम राजा पृथ्वीनारायण शाहले बनाउनु भएको। हेर्न सक्नुहुन्छ कस्तो छ, म अचम्म परे कि यो देखेर। यो क्या खतरा, मलाई यस्तो खतरा लागिदियो कि, फर्स्ट हुन्छ नि पहिलो पटक देख्दैमा यस्तो खतरा लाग्दियो। यस्तो नि बनाएको छ यो नौतले दरबार है, अघिदेखि भनिरहेको छ नि नौतले दरबार। यो विदेशीहरू नि थुप्रै आएको छन्, विदेशी पाहुनाहरू यहाँ बसन्तपुर आउनुहुन्छ अरे। सो यो चाहिँ परेवा, परेवाको जोडीहरू, परेवाहरू थुप्रै छन् यता। सो म चाहिँ अहिले हनुमान ढोका दरबार स्क्वायरभित्र पसिसकेको छु। यो चाहिँ भूकम्पले गर्दा भत्किएको हुनाले यस्तो पुनर्निर्माणको काम भइरहेको छ, हेर्न सक्नुहुन्छ। सो उता देखिरहेको चाहिँ त्यो हनुमानको मूर्ति हो, गेटको तल। सो गाइज, म चाहिँ यहाँ भित्र प्रवेश गरिसकेको छु, म चाहिँ हनुमान ढोका दरबार स्क्वायरभित्र प्रवेश गरेको छु। यो साइडको यो हेर्न सक्नुहुन्छ, यो नौतली दरबार हो त, बाहिरदेखि देखिरहेको थिएँ नि मैले भनेको थिएँ, हेर्न सक्नुहुन्छ। सो यहाँ यो भित्र प्रवेश गर्दाखेरि क्या अलग्गै शान्ति जस्तो फिल भइरहेको थियो, पिस फिल भइरहेको थियो कि मलाई। मलाई त्यो दिन पिस चाहिएको थियो, सो धेरै तनावहरू भएर अनि यहाँ आएको थिएँ म घुम्न एक्लै। सो यो चाहिँ राजा बस्ने दरबार हो, तर यो हेर्न सक्नुहुन्छ त्यो भूकम्पले, अर्थक्वेकले गर्दा, 2015 अर्थक्वेकले गर्दा तहस नहस भएको थियो त्यो, अहिले मर्मत गरिरहेछन् त्यसलाई, हेर्न सक्नुहुन्छ। यो चाहिँ सो गाइज, यो चाहिँ राजा पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेशको हो, पज गरेर हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो पहिलो किङ पृथ्वीनारायण शाह, उहाँ चाहिँ उहाँको छोरा प्रताप सिंह शाह, त्यसपछि रणबहादुर शाह। यो चाहिँ राजा बस्ने बैठक, त्यहाँ कर्मश राजाहरू हेर्न सक्नुहुन्छ, पुरा पहिलेदेखि अन्तिम राजा ज्ञानेन्द्र शाहसम्म देखाएको छ। पछि भिडियो लिन मनाइ गरेपछि हामीले बन्द, मैले भिडियो बन्द गरिदिएँ। सो हेर्नु भित्र कति भिड छ, यो साइडमा राजाले बस्ने गद्दी, अनि त्यसपछि अनि किङ पृथ्वीनारायण, सरी किङ त्रिभुवनलाई, त्यहाँ त्रिभुवनको डेथपछि उहाँलाई स्विजरल्यान्डको ज्युरिस पछि कफिनमा ल्याउँदाखेरि ल्याएको कफिन पनि त्यहीँ राखिएको छ। अनि त्यसपछि अनि रानीलाई बिहेको बेला डोलीमा
हुन्छ नि त त्यो डोली चढाउने भन्छ के भन्छ त्यसलाई अब पालकी भन्छ हो त्यो चाहिँ पनि छ त्यसमा सो यो हेर्न सक्नुहुन्छ यो कस्तो त्यो जमानामा कस्तो तरिकाले बनाएको होला यो चाहिँ कस्तो राम्रो छ हेर्नुहोस् पुरा कलाकृतिहरू भन्ने के भन्ने भन्न आएन अहिले चाहिँ भुलेँ म सो हेर्न सक्नुहुन्छ कहिलेको कति 400-500 वर्ष अगाडिको हुनसक्छ हेर्नुहोस् क्या राम्रो वरिपरिदेखि चारैतिरदेखि दरबारले घेरेको बिचमा एक्लै हेर्नुहोस् टुरिस्टहरू पनि थुप्रै आउँछ अनि नेपालीहरू नि आउँछ नेपाली टुरिस्टहरू अनि विदेशीहरू नि थुप्रै आउँछ यहाँ टुरिस्टहरू हेर्न सक्नुहुन्छ यो साइडमा बसेको नि विदेशी टुरिस्टहरू नै हो यो हेर्न सक्नुहुन्छ कस्तो त्यो बेलाको हिन्दीमा के भन्छ नक्कासी भन्छ नि त्यो हेर्नुहोस् यो मैले एक्लै बनाएको भिडियो यो स्लो मोसनमा यो एकचोटि फिल गर्नुहोस् त केही न आवाज छ न केही छ यो बाटो बाहिर निस्किएपछि जस्तो दरबारबाट बाहिर निस्केपछि आवाज आवाज सब सुनिन्छ नि तर यसमा केही छैन अलग्गै पिस फिल हुन्छ क्या यो भित्र आएपछि आनन्द फिल न कुनै टेन्सन न केही कुनै केही हुन्छ मलाई नि त्यस्तै पिस चाहिएको हुनाले म चाहिँ त्यहाँ गएको थिएँ यो देखिरहेको चाहिँ त्यो टुप्पोमा चाहिँ त्यो कृष्णनारायण शाह बस्नुहुन्थ्यो अरे सो साथीहरू म चाहिँ यहाँदेखि बाहिर आइसकेको छु त्यहाँभित्र म्युजियम नि थियो म्युजियम हेरेको थिएँ मैले त्यो अङ्ग्रेज पालाको राणाकालको मल्लकालीन शाहकालीनको त्यो विभिन्न सिक्काहरू सबैहरू थियो त्यो हेरेको छु मैले हेर्न सक्नुहुन्छ वरिपरि मन्दिर र मन्दिर छ जताततै यहाँ रहेको मन्दिरको नाम चाहिँ मलाई त्यस्तो एक्ज्याक्ट थाहा भएन यहाँ देख्न सकिन्छ मन्दिर मन्दिर यो कति साल 400-500 साल पुरानो हुनसक्छ हेर्न सक्नुहुन्छ भिड पनि कति छ परिवारहरू थुप्रो छ यता यहाँ पनि भूकम्पले प्रभावित गरेको रहेछ त्यो बनिरहेको छ सो गाइज म चाहिँ अहिले यो गद्दी बैठक अघि तपाईँले देखाइरहेको थिएँ कि प्रधानमन्त्री चन्द्रशंसले बनाएको भनेर देखाइरहेको थिएँ नि यो चाहिँ यही हो सो एकछिन भिडियो लिन मनाइ गरेपछि मैले चाहिँ फोटो खिचेको छु फिर फोटो देखाउन चाहन्छु फोटो हेर्न सक्नुहुन्छ तपाईँहरू हेर्नुहोस् यो फोटोहरूमा देखिरहेको छ त्यो बेलाको राजाको जीवन भनेको राजाको जीवन हो क्या लाइफस्टाइल त राजाको जस्तो पो हुनुपर्छ वा क्या म त हेर्नुहोस् न त्यो यो झुमरहरू भन्छ के भन्छ अनि त्यहाँ पर राजाको मन्त्रीहरू बस्ने उता टपमा त्यो राजा र राजाहरू बस्ने यता साइडमा चाहिँ राजाको मन्त्रीहरू बस्ने देखिरहेछ हेर्न सक्नुहुन्छ राजा भन्यो राजालाई मोज हो कि राजाको जिन्दगी भनेको पो जिन्दगी हामी जस्तोको के जिन्दगी भन्नु सो यो चाहिँ त्यहाँ बाहिर दरबारबाट बाहिर देखिने दृश्य हो यहाँदेखि बाहिर अघि म उतादेखि खिचेको थिएँ बाहिर भिडियो बनाउँदाखेरि यो झ्यालबाट बाहिर उतादेखि थिएँ सो यो देखिरहेको हतियार चाहिँ राजा पृथ्वीनारायण शाहको पालामा सिपाहीहरूले प्रयोग गर्ने हतियारहरू हो यो पनि हेरौँ भनेर एकछिन म हेर्न गइदिएको थिएँ तल हेर्न सक्नुहुन्छ त्यो बेलाको बन्दुक यो चाहिँ ढाल अनि यो चाहिँ नक्सा त्यो बेलाको नेपालको नक्सा यहाँ चाहिँ नेपाल शाहवंशदेखि अहिलेसम्मको सबै वितरण पुरा बताएको छ राम्रोसँग सो गाइज म चाहिँ फेरि एकपल्ट बाहिर आएको छु दरबारबाट यो चाहिँ देखिरहेको काल भैरवको मूर्ति हो यो प्रायः बसन्त पुरा हुँदा सबैले यसको अगाडि फोटो खिच्छ पूजा गर्छ सो मैले नि भिडियो बनाएको थोरै मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ मान्छेहरू पूजा गरिरहेछ त्यहाँ सो गाइज म चाहिँ बसन्तपुरदेखि फर्किसकेको छु एक्लै जानु पऱ्यो कि गर्नु त्यहाँ एक्लै घुम्न गएको म अनि त्यहाँ चाहिँ कपालै कपाल के जता ततै जता हेऱ्यो त्यतै कपालै कपाल केटी केटी राम्रो राम्रो केटीहरू थिए अब सिङ्गल भयो के गर्नु एक्लै जानु पर्यो यहाँ
सो आजको भिडियो चाहिँ यति नै, किप सपोर्टिङ। म भिडियो मन पऱ्यो भने लाइक शेयर सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, बाई। मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ। और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता। सही बता रहा हूँ, फर्क नहीं पड़ता, बस लाइक मार दो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो। मुझे नहीं पता, खत्म, बाय बाय, टाटा, गुड बाय, गया।